नमो दिव्यै महादिव्यै शिवायै सततं नमः। अतिसौमेति रुद्रायै नमस्तस्यै नमो नमः। नमः जगत्प्रतिष्ठायै दिव्यै कृत्यै नमो नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे स्वाहा। नमः चण्डिकायै नमः। साल को दुर्गा पक्ष को विजय उत्सव मंगल महोत्सवले संपूर्ण प्राणीहरूमा आनन्द तो मंगल प्रदान गरोस्। शुभ दीपावली नेपाल संवत एवं छठ पर्व को संपूर्ण प्राणीहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। यी सबै पर्वहरूले सबैलाई आनन्द मंगल महोत्सव प्रदान गरून्, सबैका कार्यहरू शुभ मंगलमय हुन् भन्ने कामना गर्दै सबै प्राणीहरूमा सुस्वास्थ्य दीर्घायुको मंगलमय शुभकामना व्यक्त गर्दछौँ। टिएनएन एचडी टेलिभिजन परिवार, पुलचोक, ललितपुर, नेपाल। जय दुर्गे भवानी।